नमस्कार दर्शकवृन्द, केही साताको अन्तरालपछि फरकदारको द ओपिनियनमा आज फेरि आफ्नो विचार लिएर उपस्थित भएको छु। अहिले हामी चाडबाडको समयमा छौँ। भर्खरै बडा दशैं सम्पन्न भएको छ, तर कोरोना भाइरसको महामारीको प्रभाव पनि थप बढ्दै गइरहेको छ। त्यसैले म तपाईहरूलाई यो समयमा विशेष सावधानी अपनाउँदै यी चाडबाडहरू मनाउन अनुरोध गर्न चाहन्छु। अब हामी नेपालीहरूको अर्को ठुलो चाड दीपावली दैलोमा आइपुगेको छ। उज्यालोहरूको यो चाड दीपावलीले तपाईहरू सबैलाई थप उज्यालो बनाउने, समृद्धि हासिल गर्ने कुरामा सफलता मिलोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब लागौँ आजको मेरो विचारतर्फ। आज म कालापानीको विषयमा कुरा गर्न गइरहेको छु। नेपाल भारतको बीचको संवाद ठप्प भएको निकै लामो समय भइसकेको छ। 1950 को असमान सन्धि, हाम्रो भूमि कालापानी, सुस्ता लगायत अन्य सीमाका विषयहरूमा समाधान निकाल्न बनेको प्रबुद्ध समूहले दिएको प्रतिवेदन अर्थात् इपिजी प्रतिवेदन भारतले बुझ्न मानिरहेको छैन। सीमा समस्या यथावत छन्। भारतले बेला बेलामा सीमा क्षेत्रमा गर्ने हेपाह र मिचाह प्रवृत्ति कायमै छ। यसैबीच भारतले अब विदेश सचिव नेपाल पठाउन लागेको चर्चा सुरु भएको छ। यो बीचमा भारतीय जासुसी संस्था रका प्रमुख सामन्त कुमार गोयल र भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवाने नेपाल आएर फर्किएका छन्। यसले नेपालमा एउटा अर्को तरङ्ग र बहस सुरु गरेको छ। तपाईँ हामीलाई थाहा नै छ र म भन्न चाहन्छु कि तत्काल प्रधानमन्त्री स्तरमा वार्ता होस्, पछिल्लो समयमा र विगत लामो समयदेखि थन्किएर रहेका सम्पूर्ण समस्याहरूको छिटो समाधान होस्। वार्ताको माध्यमबाट कालापानीबाट भारतीय सेना फिर्ता गर्ने र सम्पूर्ण नेपाली भूभाग नेपालको कायम हुने परिस्थितिको निर्माण होस् भन्ने म कामना गर्न चाहन्छु। आजको बहसमा मैले मूल रूपमा कालापानी क्षेत्र अथवा कालापानी, लिपुलेक र लिम्पियाधुराको बारेमा चर्चा गर्न गइरहेको छु। यद्यपि कालापानी क्षेत्र प्राय नेपालीहरूले सुनेको शब्द, सुनेको नाम हो। लामो समय नेपाल सरकारको बेखबर अवस्थामा कालापानी रह्यो। कालापानीप्रति नेपालको व्यवस्थाको अवस्था पनि हामीले भोग्दै आयौँ। कालापानी आज सबै नेपालीहरूको चर्चाको विषय बनेको छ। यसले सबैभन्दा बढी महत्त्व पाएको छ। कालापानी नेपालको सुदूरपश्चिमको दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 र 2 वरिपरि रहेको क्षेत्र हो। यस क्षेत्रमा कालापानी, लिम्पियाधुरा र लिपुलेक सहितको क्षेत्रलाई हामी कालापानी क्षेत्र भनेर बुझ्न सक्दछौँ। कालापानी, लिपुलेक र लिम्पियाधुरा नाभिडाँडा, गुन्जी, कुती लगायतको करिब 542 वर्ग किलोमिटरको क्षेत्र कालापानी क्षेत्र हो, जुन लामो समयदेखि भारतले कब्जा गरेको छ। भारतीय सेना परेड खेलिरहेका छन्। अतिक्रमित नेपाली भूमिमा भारतीय सेना बसिरहेको छ, परेड खेलिरहेको छ। प्राविधिक सहितको नेपाल भारत संयुक्त सीमा समितिले सिमानाको रेखाङ्कन गर्ने, 10 गजा स्पष्ट गर्ने, भत्किए बिग्रेका स्तम्भहरूको मर्मत सम्हार गर्ने र नयाँ निर्माण गर्नको लागि 2038 सालदेखि सुरु गरेको भए पनि कालापानी क्षेत्रको समस्या समाधानमा कुनै प्रगति भएको छैन। अर्थात् समस्या यथावत छ। यथावत मात्रै छैन, उल्टै नेपाल भारत दुवै देशले विवादित क्षेत्र भनेर स्वीकार गरेको यस क्षेत्रमा सडक निर्माण गर्ने, सडकको औपचारिक उद्घाटन पनि भारतका प्रबुद्ध व्यक्तिबाट हुने, उक्त जमिन अर्थात् नेपालको जमिन समेत समावेश गरी भारत सरकारले नक्सा प्रकाशित गर्ने जस्ता कार्य गरी आफ्नो दादागिरी प्रकट गरिरहेको छ। आफैले गरेको सहमतिलाई भारतले धज्जी उडाउँदै आएको छ। नेपाल र नेपालीप्रतिको अपमानपूर्ण व्यवहार भारतले बेला बेलामा देखाउँदै आएको छ र गतिविधि बढाउँदै आएको छ। चीन र भारतको बीचमा 2019 सालमा युद्ध भएको थियो। चिनिया सेनासँग पराजित भएपछि तत्कालीन नेपालको राजा महेन्द्रसँग केही समयका लागि पराजित भएर फर्किएको सेना बस्न भारतले अनुमति मागेको हामीले पढ्न पाउँछौँ। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले माग गरेर नेपालका तत्कालीन राजा महेन्द्रको अनुमतिमा कालापानीमा भारतीय सेना बसेको आज 60 वर्ष करिब भएको छ।
भारत फर्कन र नेपाली जमिन खाली गर्न नेपाल पक्षले पटक पटक आग्रह गर्दा पनि केही समयका लागि अनुरोध गरेर बसेको भारतीय सेना आजसम्म बसिरहेको छ। बसिरहेको मात्र नभई उक्त भूभाग हाम्रै हो भनेर दाबी गरिरहेको छ। यो उसको निन्दनीय कार्य हो। विक्रम सम्वत 2009 सालदेखि 2026 सालसम्म नेपाल र चीनको सीमा क्षेत्र, खास गरी उत्तरी क्षेत्रका विभिन्न 18 स्थानमा भारतीय सुरक्षा फौज क्याम्प खडा गरी बसेको थियो। 2026 सालमा नेपाल सरकारको निर्णयबाट ती सैनिक क्याम्पहरू हटाइएको हामीले पढ्न पाउँछौँ, देख्न पाउँछौँ। तर पनि अरू सबै स्थानमा रहेका सैनिक क्याम्पहरू हटे पनि कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा रहेको सेना हटेन र आजसम्म बसिरहेको छ। सेना बसिरहेको मात्रै छैन, उक्त भूभागलाई भारतले आफ्नो भूभाग दाबी गरिरहेको छ र त्यसमा उसले अनेकन बखेडा सिर्जना गरिरहेको अवस्थामा हामी छौँ। कालापानी, लिम्पियाधुरा क्षेत्रको माथिल्लो कावादेखि उत्तर कालापानी, लिपुलेक, तुलसी भन्ज्याङ, नाभी डाँडा, गुन्जी, नाभी, कुटी हुँदै लिम्पियाधुरासम्मको करिब 542 किलोमिटर क्षेत्रफल रहेको नेपाली भूमिमाथि भारतले अनावश्यक विवाद खडा गरिरहेको छ, अतिक्रमण गरेको छ। यसले हाम्रो सम्प्रभुता, सार्वभौमिकतामाथि हस्तक्षेप भएको छ भने नेपालीहरूको स्वाभिमानको अपमान भएको छ। 1873 सालमा नेपाल भारत बीच सम्पन्न सुगौली सन्धिको धारा 5 मा स्पष्टमा भनिएको छ कि काली नदीको पश्चिम भागमा नेपालले कुनै दाबी गर्ने छैन। यसबाटै स्पष्ट हुन्छ कि काली नदीसहित काली पूर्वको सम्पूर्ण भूभाग नेपालको हो। भारतले सानो खोलालाई काली नदीको रूपमा व्याख्या गर्ने र भ्रम सिर्जना गर्ने प्रयास गरिरहेको हामीले देख्न सक्छौँ। जबकि नदी प्रणाली सम्बन्धी नियमअनुसार सबैभन्दा लामो नदी, सबभन्दा ठुलो जलाधार भएको नदी, पानीको सबभन्दा ठुलो बहाव भएको नदी नै मूल नदी हुन्छ। नाङ्गो आँखाले पनि प्रश्न छुट्याउन सकिन्छ कि लिम्पियाधुराबाट उत्पत्ति भएको नदी नै काली नदी हो। यस्तो विषयमा समेत तथाकथित शक्ति र सामर्थ्यको आधारमा भ्रम पैदा गर्ने, बखेडा सिर्जना गर्ने काम भारतले गरिरहेको छ। लिम्पियाधुराबाट उत्पत्ति भएको काली नदी नै काली नदी हो, सीमा नदी हो र उक्त नदी नै नेपाल भारतको सीमा नदी हो भन्ने तथ्यलाई बङ्ग्याउने भारतीय प्रयासलाई तत्कालीन समयमा प्रकाशित नक्साहरू पनि हामीसँग यथावत छन् र जसले त्यसलाई पुष्टि गर्न सक्दछ। नेपाल सरकारले 2006 साल साउन 7 गते संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्तिको लागि औपचारिक रूपले अनुरोध गरेको तथ्य हाम्रो बीचमा छ। उक्त अनुरोध गर्दा पेश गरिएको डकुमेन्टमा, त्यसको चाहिँ अनुरोध पत्रमा उल्लेखित नेपालको नक्सा नै त्यसको पर्याप्त प्रमाण हुन सक्छ। साथै सीमाविदहरूले, अनुसन्धानकर्ताहरूले गरेको खोज, अनुसन्धान, तथ्य, प्रमाण, ऐतिहासिक दस्तावेज र तिनले निकालेका निष्कर्षहरूका आधारमा हामी ठोकुवाका साथ भन्न सक्छौँ लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो, नेपालको हो। यति मात्र होइन, यस क्षेत्रमा बस्ने नेपाली जनताहरूले विभिन्न समयमा कर तिरेका प्रमाणहरू, जनगणनामा उक्त क्षेत्रका जनताको नेपालको जनगणनामा त्यहाँका जनताहरूको सहभागिताको कुराले पनि यो कुरालाई पुष्टि गर्दछ। यहाँहरूलाई म बताउन चाहन्छु, उक्त क्षेत्रमा जनगणना गराउने तत्कालीन सरकारले खटाएको प्रतिनिधि भैरव विशाल आज पनि हाम्रो बीचमा हुनुहुन्छ। उहाँले सार्वजनिक रूपले, लिखित रूपमा, हरेक हिसाबले उक्त कुरालाई व्यक्त गरिरहनु भएको छ। उहाँका अनुभवहरू र उहाँ लगायत अरू थुप्रै सीमाविदहरूका अनुभवहरू, ऐतिहासिक दस्तावेजहरूले यो कुरालाई पुष्टि गर्न सकिन्छ। विडम्बना, तत्कालीन राजाले केही समयका लागि बस्न दिने अनुमति दिए पनि त्यसपछिका सरकारहरूले, त्यसपछिका राजाहरूले, स्वयं नेपाल सरकारले उक्त जमिन फिर्ता गर्नुको लागि, कालापानी सेनामा रहेको सेनालाई नेपालबाट फिर्ता पठाउनको लागि जुन ताकेता र जुन दबाब सिर्जना गर्नुपर्ने हो, हुन नसकेको वा नगरेको हामीले अनुभव गर्न सक्छौँ। सेना फिर्ता गर्न
तत्काल दबाब नदिएको मात्रै होइन, हामी देख्न सक्छौँ 2031-32 सालतिर नेपालले प्रयोगमा ल्याएको नक्सामा चुच्चो भाग अर्थात् कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र नै गायब भएको छ। जुन नक्सा केही दिन अगाडिसम्म हामीले चलन चल्तीमा ल्याइरहेका थियौँ, प्रयोगमा ल्याइरहेका थियौँ। चुच्चो हटाएर नक्सा प्रकाशित किन गरियो? किन नेपालबाट भारतीय सेना बसिरहेको विषयमा सरकार बेखबर जस्तो भएर बस्यो? र यो स्वयं हामी र हाम्रो विगत राज्य सञ्चालकहरूप्रतिको यक्ष प्रश्न हो। स्वयं कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेका कतिपय सरकारहरूको बेलामा समेत यसले प्राथमिकता पाउन सकेन, जबकि नेपालमा देशभक्तिको आन्दोलन, देशभक्तिपूर्ण आन्दोलनको नेतृत्व कम्युनिस्ट पार्टीहरूले नै गर्दै आइरहेका छन्। कालापानी क्षेत्र नेपालको हो भन्ने विषयमा विगतका सरकारहरूको मौनता, विगतका सरकारहरूको त्यस विषयमा निष्क्रियता वा सरकार बन्ने र सरकार बनाउने प्रक्रियामा भारत सरकारको हस्तक्षेपकारी भूमिकाका कारणले पनि हाम्रा यी विषयहरू ओझेलमा परे भन्ने कुरा हामीले आज अनुभव गर्न सक्छौँ। सरकार बनाउने खेलमा भारतको अवाञ्छित हस्तक्षेप, उसका कारणले नेपालमा उत्पन्न भएको समस्या, सीमा विवाद आदि नेपालका राष्ट्रिय एजेन्डाहरू कमजोर बन्दै गए, जुन विषयमा क्रमशः चर्चा गर्ने नै छौँ। खुसीको कुरा, कालापानी, लिपुलेक र लिम्पियाधुरा बारे आज नेपाल एक ढिक्का भएको छ। नेपाल सरकारको नेतृत्वमा सर्वदलीय सर्वपक्षीय एकता हुनु खुसीको कुरा हो। उक्त जमिनमाथि नेपालले औपचारिक रूपले हक दाबी गरेको छ, नक्सा प्रकाशित गरेको छ, संविधान संशोधन गरी नक्सा बमोजिमको निशान छाप समेत तयार भएको छ। यो आफैमा महत्त्वपूर्ण उपलब्धि हो। भारतीय सेना फिर्ता गर्न र उक्त जमिनमाथि नेपालको स्वामित्व स्थापित गर्न अहिले नेपाल सरकारले गरिरहेको प्रयत्न र पहलकदमीलाई सफल बनाउन सबैको निरन्तर साथ र सहयोगको आवश्यकता छ। कालापानीबाट आफ्नो सेना फिर्ता लैजान र उक्त जमिन नेपाललाई हस्तान्तरण गर्न अहिले पनि भारत तयार भएको छैन। यो भारतको हेपाह प्रवृत्तिका कारण भएको हो। उसको मिछा कार्यशैली आज पनि यथावत छ, तर यसको अर्थ हामीले उसलाई जे गर्छ भनेर छोड्नु हुँदैन। यसले नेपालको कूटनीतिक पहलकदमी, आज नेपालले आफ्नो तर्फबाट कूटनीतिक पहलकदमी, वार्ता र संवादको जुन प्रयास गरिरहेको छ थप प्रभावकारी बनाउन हामी नेपाली जनता, कूटनीतिज्ञ, सीमाविद, बुद्धिजीवी, मिडिया र मिडियाकर्मी, व्यापारी, उद्योगी, राजनीतिक कर्मी सबैले आफ्नो क्षेत्रबाट भूमिका खेल्न जरुरी छ। नेपाली जनताको साथमा, नेपाली जनताको दबावमा हामी यो समस्यालाई वार्ताद्वारा समाधान गर्न र नेपाल भारतको सम्बन्धलाई अझ सुमधुर बनाउन क्रमशः दबाव सिर्जना गर्दै सफलता हासिल गर्न सम्भव तुल्याउनु पर्दछ। म विश्वासका साथ व्यक्त गर्न चाहन्छु, आज हामीसँग नेपालको साथमा जति पनि तथ्य, प्रमाण, ऐतिहासिक दस्तावेज छन्, सुगौली सन्धिले स्पष्ट गरेको र त्यसको आर्टिकल 5 ले स्पष्ट गरेको व्याख्या बमोजिम, यसलाई सम्पन्न गर्न चाहन्छौँ र यो सफल हुन सक्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र त्यसका लागि सम्पूर्ण नेपाली जनतालाई यसको पक्षमा दृढतापूर्वक उभिन म अपिल गर्न चाहन्छु र छिटोभन्दा छिटो दुई देशको बीचमा वार्ता गरी यसको समस्या समाधान गर्न र नेपालप्रति अवलम्बन गर्दै आइरहेको गलत दृष्टिकोणबाट सच्चिन भारत सरकारलाई अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, तपाईहरूलाई आजको यो मेरो विचार कस्तो लाग्यो? यो विषय अत्यन्त संवेदनशील र हाम्रो चासोको, सरोकारको मात्रै होइन, यो हाम्रो प्रतिष्ठाको विषय हो। फेरि पनि अर्को साता म फेरि यस्तै अर्को विषयका साथ उपस्थित हुने नै छु। तपाईहरूको अमूल्य सुझाव, सल्लाहले मेरा आफ्ना विचारहरूलाई अझ व्यवस्थित र अझ तथ्यपूर्ण बनाउनको लागि योगदान पुग्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुनुहुन्छ।